सम्पूर्णमा नमस्कार। विजडम ट्रेनिङ सेन्टरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी एउटा इन्ट्रेस्टिङ टपिक लिएर आएका छौँ। माइक्रोसफ्ट कम्पनीले विन्डोको नयाँ भर्सन बजारमा लन्च गरिसकेको छ र त्यो भर्जन हामीले यो अहिले स्क्रिनमा पनि देखिरहेछौँ। यो राम्रो इन्टरफेस भएको भर्जन हामीले यो हाम्रो कम्प्युटरमा कसरी इन्स्टल गर्न सकिन्छ विन्डोज 11 भन्ने टपिक आजको टपिक रहनेछ। यो निकै नै महत्त्वपूर्ण भिडियो तपाईँको सामु, कसरी इन्स्टल गर्ने त आफ्नो कम्प्युटरमा विन्डोज 11 भन्ने कुरा हेरौँ। त्यसको लागि हामीले केही कुराहरू केही मापदण्ड पुरा गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो डिभाइस कम्प्याबल छ कि छैन, आफ्नो डिभाइस विन्डोज 11 लागि फिट छ कि छैन पहिलो चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि हामीले एउटा भिडियो तयार गरेका छौँ। यसै भिडियोको डिस्क्रिप्सन बक्समा त्यो भिडियोको लिङ्क पनि राखिएको छ, त्यसलाई चेक गर्नुहोला, हेर्नुहोला। तपाईँको डिभाइसमा विन्डोज 11 चल्छ भन्ने कन्फर्म भएपछि मात्र फर्दर प्रोसेसमा जानुहोला। त्यसपछि नेक्स्ट तपाईँले विन्डोज 11 फाइल, सम्पूर्ण विन्डोजको इन्स्टलेसन फाइल हामीले यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखेका छौँ। त्यो पनि त्यसलाई तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। लगभग 7-8 GB फाइल छ, त्यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। नेक्स्ट काम, दोस्रो काम, त्यसपछि तपाईँले आफ्नो डिभाइसमा तपाईँको डिभाइसमा विन्डोज 10 अलरेडी इन्स्टल छ भने त्यसलाई सजिलैसँग तपाईँले विन्डोज 11 बनाउन सक्नुहुन्छ। तपाईँलाई कुनै पनि किसिमको कोड प्रडक्ट कि केही माग्दैन, यसले फ्रीमा उपलब्ध हुन्छ यो तपाईँलाई। र यो यसको लागि तपाईँले कुनै बुटेबल पेन ड्राइभ बनाउनु पर्ने र पेन ड्राइभबाट बुट गर्नुपर्ने झन्झट पनि तपाईँलाई पर्दैन। सजिलैसँग तपाईँले एक्जिक्युटेबल फाइलको मद्दतले यो काम गर्न सक्नुहुन्छ। आउनुहोस् हेरौँ विन्डोज 10 कस्तो छ। म तपाईँलाई देखाउँछु मेरो टेक्स्ट। जस्तो मेरोमा विन्डोज 11 इन्स्टल गरिसकेको छु मैले लगभग 2-3 घन्टाको मेहनतमा। यो सबै आइकनहरू, विन्डोको बटनहरू, आइकनहरू यसरी हामीलाई यो बिचमा ल्याएर राखेको छ, यसले सेन्टरमा ल्याएर राखेको छ। यो यसको थेम्स पनि एकदम राम्रो एट्र्याक्टिभ थेम्स ब्याकग्राउन्डमा देखिएको छ र यो सफ्टवेयरहरूको आइकन पनि एकदम राम्रो खालको आइकनहरू हामीले देखिरहेका छौँ। एट्र्याक्टिभ खालको आइकन बनाएको छ यसलाई। र यो तपाईँले आफ्नो डिभाइसमा विन्डो इन्स्टल गर्नको लागि गर्नुपर्ने प्रोसेसहरू के छन् म भन्छु तपाईँलाई। जस्तो हेरौँ, तपाईँले यो हामीले एउटा विन्डोज 11 डाउनलोड फाइल यो जुन डिस्क्रिप्सन बक्समा राखिएको छ यो विन्डोज 11 भनेर, तपाईँ डिस्क्रिप्सन बक्सबाट डाउनलोड गर्नुहोला त्यसलाई कृपया। त्यसपछिको प्रोसेसको लागि अगाडि बढाउँ हामी। जस्तो मैले यो ओपन गरेँ, तपाईँले यहाँ चाहिँ केही फाइलहरू, सपोर्टिभ फाइलहरू र केही एउटा एक्जिक्युटेबल फाइल पनि छ यहाँ, तपाईँलाई इन्स्टलर फाइल छ। तपाईँहरूले यो सपोर्टिभ फाइललाई डिलिट नगर्नु होला। यो सेटअप फाइल यसलाई ओपन गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ यो कामको लागि। त्यसपछि एस गरौँ। तपाईँकोमा विन्डोज 11 इन्स्टलको लागि प्रोसेस देखाउँछ, यसले फाइल लोडिङ गर्छ पहिला। यसले प्रिपेयरिङ गर्दैछ, प्रिपेयरिङ गरेर 100% पुग्छ। मेरो लगभग 100% पुग्न लागेको छ, फाइल प्रिपेयरिङ गर्दैछ यसले। यस इन्स्टलको लागि मलाई एउटा प्रोसेस दिएको छ यसले। आई वान्ट टु मेक, यसमा तपाईँले कुनै चेन्जेस नगर्नु होला र यहाँ तपाईँलाई मेरोमा पहिले इन्स्टल भएकोले यस्तो देखाएको छ। यहाँ चाहिँ तपाईँले दुईवटा चेकमार्क लगाएको अलरेडी देखाउँछ, यसलाई नेक्स्ट गर्नुहोला। चेकिङ फर अपडेट्स भनेको छ यसले। तपाईँलाई यो लाइसेन्सको एग्रिमेन्ट टर्म दिएको छ,
तपाईँले एक्सेप्ट गर्नुपर्ने हुन्छ यसलाई, तपाईँको अपडेट चेक गर्दैछ यसले 2% भएको छ। यसले अपडेट चेक गरिसकेको छ, यो अब तपाईँ इन्स्टल गर्नको लागि रेडी हुन्छ हुनुहुन्छ कि हुनुहुन्न, यसले कन्फर्म गर्न लगाउँछ तपाईँलाई तपाईँको डिभाइसमा इनफ स्पेस छ कि छैन त्यो पनि चेक गर्दैछ यसले। यसको सबै कम्प्याबिलिटी चेक गरेपछि यसले इन्स्टल गर्नको लागि हामीलाई भन्छ। तपाईँकोमा इन्स्टलेसनको लागि यसले माग्छ र इन्स्टल गर्न सुरु गर्नु होला र 1.5-2 घन्टा समय तपाईँले आनन्दले छोडिदिनु होला, 2-3 पटक रिस्टार्ट माग्छ र इन्स्टल गर्न सकिन्छ यसरी। र तपाईँको डिभाइसमा विन्डोज 10 तपाईँको डिभाइसले विन्डोज 11 तर्फको यात्रा गर्छ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया मन परेमा लाइक गर्न सेयर गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छौँ हामी। ह्याभ अ नाइस डे।